साथीहरू आज चाहिँ मैले माछा बनाउँदैछु। माछाको पिस अघि रेडी गरिरहेको थिएँ र चाहिँ यहाँ चाहिँ मैले सोइ फ्राई गर्नु थालेँ। अनि यहाँनिर फ्राई हुनु थालिसकेको छ माछा है। अनि माछा फ्राई हुँदैछ, यता मैले बारीबाट धनियाँ लिएर टक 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 काटेँ है धनियाँ। त्यहाँबाट यहाँनिर टक्क मसलाहरू पनि रेडी भएर राखेँ है, माछालाई चाहिने मसलाहरू। अनि त्यतिन्जेलसम्म यहाँनिर माछा पनि सबै फ्राई भइसक्यो। यो चाहिँ एउटा माछा निकालेको थिएँ अनि मेरो फ्राई चाहिँ यति भयो। अनि टक्क मैले चाहिँ अब मसलाहरू पकाउन थालेँ है सुपको लागि। अनि यहाँनिर मसलाहरू रेडी हुँदैछ। त्यसको बादमा मसलाहरू पाकिसकेको मैले सैया पानी हालेर चाहिँ हल्का सुप हालेर चाहिँ माछा हालेर खाने भन्ने सोचिरहेको थिएँ। अनि सुप पनि उम्लिन थाल्यो। त्यसको बादमा मैले माछा पनि फ्राई गरेको माछा टक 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 हालिसकेँ। अनि यहाँनिर मजाले आगोमा सुपमा माछा पनि मजाले उम्लिन थाल्यो। अनि अब चाहिँ टक्क मैले यो माछा उचालेर धनियाँ